नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ मेरो साथीहरू स्पेसियली मेरो सोल्टिनीहरू अन्त तपाईँलाई सबैलाई पहिला चाहिँ थ्याङ्क यू भेरी मच. अब चाहिँ आइदिएको क्वालिटीमा आइदिएको ल मेरो अनुहारको दागहरू पनि देख्दैछ ल. आजको दिन सुरु भइसकेको छ. आजको दिन चाहिँ खतरा खतरा भन्दाखेरि रेस्ट भएको मान्छे आइरहेको छ खतरा होइन सत्रमा खतरा दिनुको लागि. के छ त भाइ? नमस्कार. दुई हात जोडेर नमस्कार. ओभर हुँदैन ल गाइस. अब सिङ्गर यसले फेरि बेसी गोबर टालिदिन्छ कि अहिले मेरै मुखमा कि अन्त ल त गाइस अब जुड्नु पर्यो. अन्त के हो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पर्यो होइन. भोलिको दिनमा फेरि बाइक पनि ल्याएर म आउँछु तपाईँहरूको घर घरमा डुटु टुटु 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 टुटु. मलाई चाहिँ अरू केही पनि होइन कि आइफोन साइफोन किन्दा पनि केही छैन होइन. तर मलाई चाहिँ लाइफमा धेरै पैसा कमाएँ युट्युबको थ्रुबाट पैसा कमायो भने चाहिँ मलाई एउटा आफ्नो मेरो विचार होइन जिन्दगीले चाहिँ अब जसो दुःख पाएको मान्छेहरूलाई केही दिनु सक्यो भने चाहिँ त्यही हो मेरो जिन्दगीको छु होइन. पछि पछि पैसा कमाउँछ म चाहिँ त्यस्तो गर्ने है. तर गाइस जुड्नु पर्यो त्यस त्यो गर्नुको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नु पऱ्यो है. अरू त भइहाल्छ. तपाईँहरूको सपोर्ट छ भने त म त कहाँ माउन्ट एभरेस्ट चढ्ने केटा हो. लो गाइस अब चाहिँ चाडा चिर्की पनि भइसक्यो मुखसुख पनि धुइसक्यो होइन. यो मेरो कपाल चाहिँ यस्तै रहेछ कपाल पनि काट्ने बेला भइसक्यो. अब चाहिँ म के गर्छु भन्दा केही पनि गर्दिनँ भन्दा अब चाहिँ गएर हल्ला सल्ला गर्ने हो बाहिरतिर यसो घुमघाम गर्ने हो अन्त म पनि जाने हो त साथसाथमा तपाईँहरूलाई पनि तानेर लाने हो है. अब चाहिँ म पनि यहाँ घरबाट पनि निक्लेको अब घरको काम साम सब मन्डे हो आयो जुङ्गाहरू अलिक काट अलिक सेभ गर त्यो राम्रै बकुलाहरू जस्तो भइसक्यो अलिक चाराक चिरिक हुने गर दाजु जस्तो हो. दाजु हेर यहाँ छट्टे भाइ हेर्दाखेरि कस्तो छ दाजु भाइ यस्तो छ दाजु जस्तो छ. हेलो कडा ल त आउँदैछु ल त. अब यस्तो छ पारा हो हाम्रो बडी पनि फुको पुऱ्याएर आइसक्यो. आजकल फुको पुऱ्याउनु उसलाई दिएको नि त उसलाई वाक पनि हुन्छ नि त. हाम्रो बडी साह्रै स्लिम हुँदै खै खालिको वाक गर्नु पठाइदिएको. ए भाइ यसलाई उठाऊ त सातो गयो क्या केटा तिम्रो ल जाउँ केटाहरू पनि हिँड्यो ल गाइस. अब म पनि पछि पछि लाग्दिनँ अहिले चाहिँ अहिले हामी चाहिँ गाडी भएको त्यहाँनिर हजुर अरू आउँछ भरेतिर. यो दिदी चाहिँ साङको गाडी खोजिरहेको छ मैले दिदीलाई भनिदिएको नि त ल गाडी चाहिँ यहाँ छ अब लाग्दिनुपर्छ. विनोद लु यो कति गाडीहरू तिनवटा कति दिन बादमा आएको विनोद बस गाडीमा लगाएछ. अब अगाडिमा बस्छु आज अगाडि बस पछाडि बस्छु लगाएछ. अब एसिङबाट भित्र पसेपछि अरू केटाहरू पनि भेला हुन्छ है. लगाएछ अब सबैजना म गाडीमा पनि आइपुगेँ होइन. गाडीमा आइपुगेर चाहिँ फेरि यस्तो छ सबैजना हो. गुड मर्निङ सबैजनालाई. गुड मर्निङ. साथसाथै यो जाम चाहिँ नि यत्रो लामो जाम रहेछ कि हाम्रो घरदेखि आम्दुगोलाईदेखि लिएर अब यहाँ वन झाँक्री फल्छ भने चाहिँ यो जाम भेट्नु आँटेको छु मैले. यहाँ हेर्नु त हाम्रो जाम चाहिँ यस्तो छ. ब्रेड ल्याएर उयसमा दल्यो खाइदिउँ होइन जाम अन्त भाइ. यो ब्रेडसँग दल्ने जाम होइन खालि बुझ्ने गर भाइ तिमी. जाप पाए तिना बोला भाइ तिमी. सोचेर बुझेर बोला. यो अहिले ब्रेडमा बोल चल्ने त माने तेरो जाम तेरो जाम हुन्छ. अहिले त्यो जाम्मेको कुराहरू खोलिदिन्छु म होइन न गाइस. गाडीलाई त त्यसले ब्रेडमा तलेर खान्छ यो जाम चाहिँ. अब कसरी खान्छ यो बाइकरको नाकमा तलाइदिन्छु म त. जाम चाहिँ बाइकर्सहरूलाई चाहिँ फाइदा हुने रहेछ. भोलि पर्सि मेरो लट्री लाग्यो भने चाहिँ बाइक पनि किन्नेवाला छु हो भन्नु भाइ. यी खुलित्तै किन्छस् बाइक. अब हामी चाहिँ गाडीबाट निक्लेको छु अन्त पालदिनले चाहिँ कोक हालिदिँदैछ. के हो भाइ त स्कुटीमा राइड छ त अन्त दिदीको स्कुटीमा राइड त होइन होला नि त्यो आफ्नै हो नि त्यो आफ्नै हो नि. स्लो हामी चाहिँ यहाँ आइरहेको छ अहिले. कहाँ हो कहाँ मलाई पनि थाहा छैन. यो डाँडा काँडा हेरेर चाहिँ अब चाहिँ मैले ऊपरको डाँडा देखाउँदा पनि देख्छ होला नि तपाईँले. देख्नु हुँदैछ होला नि ऊपरको डाँडा होइन. चाट ऊ धजा लागिरहेछ यहाँनिर हो. साथमा म यहाँ बसिरहेको छु चिल हान्दै यहाँनिर फेरि थोते बाजे लगाइस. यस्तै छ अब चलामाला होइन. अब मैले के देखिरहेको छु दुईजनाले पुरा स्याड सोच्दैछ त्यहाँनिर होइन. सोचेको जस्तै त हुने हो जिन्दगी भनेकै बसिरहेको थियो. नानाको पो याद आयो त नाना सबिनो नाना. हिजो तपाईँको लाइट बनाउँदाखेरि मेरो हात काटेको थियो कि यहाँनिर यो ब्यान्डेड खोलिदिएको ल हिजो तपाईँले टालिदिएको होस् इस हात चाहिँ यस्तो भएछ. तर केही छैन तपाईँको भाइ जोसिलो छ है. अब गाइस अब यहाँनिर आइपुगेको छु. यहाँ नानाको नानाले ब्यान्डेड बाँधेको याद आयो कि अन्त चाहिँ यहाँ बसेको गाडी चाहिँ यहाँ राखिरहेको छ मैले यहाँ डिल डिलमा हो. अहिले यो डिलदेखि म उतालाई भुङ्गुङ्गै लड्यो भने आउनु फेरि मलाई उचाल. कहाँबाट आएको घरमा छोडेको त गालामै परेछ भनेर है चाहिँ राखेको छ भनेर नर्थ फेस भनेर है. कहाँ गएको ओभर छ त है डरै लाग्दो. हात चाहिँ मिलाउनु पऱ्यो. हात दुरी आएको छस् कि अब सेकेन्ड टेकमा सक्दिनँ. अब स्कुटी लगाएको छ. अब स्कुटी म कुदाउँछु ल गाइस. कि त्यही कुदाउने आएँ वेदर हेर केटा हो. स्कुटी कुदाउनेहरूलाई म त छुनु पनि छुन्दिनँ. को को छ एनी वान इन्ट्रेस्टेड स्कुटी कुदाउनेमा? को को छ
अन्त अब यहाँ यस्तो भइरहेछ लो गाइस, अब यहाँ छिरिङ पनि आइसकेको छ, साथमा छ, हामी सात भाइ जम्मा भेला भएर चाहिँ अब के गरिने हो। अब चाहिँ म स्कुटीमा जाने होइन, स्कुटीमा राइड गरिदिने हो, दिदीको स्कुटी चलाएर, दिदी त छैन होइन, अब भए पनि मेरो दिदी बहिनी चाहिँ बहुत छ, भए पनि भाइको भए पनि चलाइदिने स्कुटीमा। लु पाल्दै भाइ अगाडि पछाडि गरिदिउँ ल तर म त हेलमेट निकाल्दैछ होइन, अब हामी चाहिँ यहाँबाट जानुपर्छ, अब केटाहरू चाहिँ गयो, मेरो स्कुटी पनि स्टार्ट भइसकेको छ। लो गाइस म चाहिँ अब स्कुटीमा चलिदिएको हो, यहाँबाट अगाडि हो, पछाडिबाट चाहिँ पाल्दैन आउँदैछ यहाँनिर, पाल्दैन ल गयो पाल्दैन पनि हो। अब यसले ओभर कला देखाइदिनुहोस्, अब म चाहिँ पछाडिबाट जान्छु, अब गाइस अब यहाँबाट मैले खिच्नु नसक्ने रहेछ एक्लै चाहिँ हो, अहिले एकछिन कतातिर हुन्छ भेट्नु। स्कुटीबाट पनि झरिसकेको छु म चाहिँ, अब चाहिँ हेलमेट सेलमेट खोल्नुपर्छ, केटाहरू सबैजना यतातिर बसिरहेको छ, तर पाल्दैन माने तैँले चाहिँ राइड चाहिँ, तँ राइडरै रहेछ, भोलि चाहिँ अलिक पैसा गर्नु सुपर बाइक किनिस् भन्दै तँ छिटै मर्ने रहेछस्, छिटै छिटै जाने रहेछ। मेरो भाइ नजाओस् त्यही कारणले पैसा पनि नकमाओस्, बाइक घोकोडाहरू पनि नकिन्नुहोस्, मेरो भाइहरू मसँग म मरिन्जेल, मेरो लास्ट चारजनाले काँध हालेर दिसिलिङ पुऱ्याओस् ल ल भरे तिमीहरूलाई मैले लानु पऱ्यो भने त रड्डी हुने रहेछ ल। यस्तो छ गाइस, अब यहाँ चाहिँ हामी चाहिँ अब यहाँनिर आइसक्यो, अब यहाँ चाहिँ म यो हेलमेट घुमाएर फ्यालिदिउँ भनेको, ऊ त्यसको अनुहार हेर्थ्यो हेलमेट घुमाउँदा, अनुहार हेर्नु त्यसको हेलमेट घुमाउँदा, बाँदर हो क्या म फेरिको यो ए लड्छ भाइ। यो चाहिँ धेरै दिन बादमा आएको थियो, सोध्दै थिएँ विनोद फ्लोस यहाँ चाहिँ मिस्टर फ्लोस कहाँ गएको थिएँ भन्दा त एक दुई वचन गएको थिएँ हङकङ, हङकङमा सोध्थ्यो अरे यसको ब्याङ्कक। यहाँ चाहिँ पालदेखिको स्कुटी चाहिँ स्टार्टै हुनु मानेन बसन्ती, बसन्तीलाई के भयो भयो, बिजोग यहाँनिर बसन्तीको बिजोग भइरहेको छ गाइस, के गर्नु अब मेरो हात चाहिन्छ है, ब्याट्री छैन त्यही कारण हेर्ने गर, जहाँ पनि मेरो हात मेरै मैना मैले नसुकेन स्टार्ट नहुने रहेछ है, लो जा अब ल गाइस मैले यसको स्कुटी पनि स्टार्ट गरिसकेको छु, अब फेरि म गाडी कुदाउनु पर्ने छ, अब जा जानु हो तिमीहरू जा अगाडि, पानी परिसक्यो ल गाइस, अब गाडीमा पनि पुगिसकेको छु म है, पानी परिरहेको छ हेबी, आज चाहिँ हाम्रो सुटिङ हुँदै थियो तर के भयो भयो पानी परेर पाल्दैन स्कुटी बिग्रेर त्यहाँ कस्तो बिजोग भएर स्टार्ट गरेर ब्याट्री बस्यो, फेरि स्विच अफ गऱ्यो, ए भाग्यो तपाईँभन्दा अगाडि, त्यस्तो कुदाउँछ नि फेरि लगाएस यिनीहरू गयो पानी झरीमा, आज बिजोग हुने स्कुटीहरूको लगाएस, म यहाँबाट पनि लाग्दिएको, अब यहाँबाट चाहिँ जानु सक्दिनँ हामी, यस्तो हिलो छैन कसरी जानु, अब टाटा त जान्छ नि आराम चाहिँ, हामी चाहिँ यहीँ बस्ने, अब राम्रै बाटो जाने, सबै गाडी खाली भएपछि होइन, त्यहाँ हाउडीमा किन त्यो गाँड फटाउनु, अब त्यहाँ गएर पछाडि गाडी जान्छ नि त, उनीहरूलाई जानेर जान दिनुपर्छ, राम्रै बाटो जाउँ, पानी पऱ्यो गान्तोकमा, अब पानीको अब के अरे बर्खा लागेपछि है, चाय दोकानतिर बस्दै गर्नु पर्ने तिनीहरूलाई, चाय दोकान चाहिँ रोक्नुपर्छ हामीले होइन गाडी चाहिँ, किन भन्नु त अब चाहिँ यहाँ छिरिङ उयो पाल्दैनहरू चाहिँ यहाँ दोकानमा बसेछ नि त, हो पानी पर्दैछ नि यहाँ, निकै पानी पर्दैछ नि त, पानी भयो नि त ऊ गाडीहरू त्यस्तो यस्तो छेप्दै आउँदैछ हो, अन्त अब जानु पऱ्यो केटाहरू भएकोमा है, अहिले यसरी मैले भेट्नुपर्छ ल, परा दोकानतिर गएर आएको, नमस्ते मालकिन, हाम्रो आन्टीको भुटेको भात नआएको धेरै थियो आज, खाना आयो तर अहिले भात टन्ने एकदम टन्ने भात, पहिला चिया चाहिँ खाउँ ल आन्टी, स्पेसल चिया ल, धेरै दिन बादमा आएको मालकिनलाई हल्का मसला लगाइदिनु, मिठो चिया दिन्छ नि त, लगाएन भने पैसा दिँदिनँ भन्नुभयो, कहाँ छोड्छ आन्टीले, अबुई रड्डी छ नि आन्टीले, छोड्छन् पैसा छोड्दैन, कहाँ छोड्नु त बिजनेस गरेको, अन्त यस्तो केटाहरू छ अन्त खाइ खै लाग्छ, अन्त छोड्नु भयो एउटा छोड्नु भयो भयो, कहीँ राइडरहरू चाहिँ कहाँ कहाँ छ, कहाँ गयो राइडर, ए यहीँ रहेछ दुईजना राइडर, कस्तो लाग्यो तपाईँहरूलाई यस्तो पानी झरेमा सिक्किमको बाटोमा ड्राइभ गर्दा कस्तो लाग्यो, गियरहरू छैन तिमीहरूको, हाम्रो गियरहरू भएको त्यतिकै हो, अब अस्ति हेर्नुहोस् गियर हो, एउटा बेलुका चलाउने गियर छ, दिन चलाउनु मिलेन है, गाइस यस्तो भइरहेछ राइडरहरूको चाहिँ यहाँनिर, न्युट्रल गरेँ हिँड्यो है, न्युट्रलमा राखेँ स्कुटी त न्युट्रलमा भन्यो डल्लै जाँ, गियर पनि न्युट्रल भएर आयो ल त ल, अब यसको त उयो छ नि प्यारासुट भित्र लगाइदिनुहोस् पानी झरीमा प्यारासुट, झ्या चाहिँ आइसकेको छ यहाँनिर, कस्तो रहेछ झकास आन्टी, चिनी चाहिँ अलिक हालिदिनु, अँ मालकिन कम्प्लेन भयो ल यहाँ, चिनी कम्ती लगाएछ, अब आलु मिमी चिया सराम ग्राम ग्रुम खायो, अब हेरौँ अब यो राइडरहरू चाहिँ रेडी हुन थाल्यो, एउटा राइडरको फेरि स्कुटीले धुका दिँदैन होला, भाइ स्टार्ट गरिहाल्यो फेरि, म गएँ अहिले कसरी स्टार्ट गर्छस्, भयो भनेको केटालाई स्टार्ट हुँदैन भनेको, ठेक्की ड्याङ दिएको दिएको छ यहाँनिर, स्कुटीले चाहिँ बिजोकै बनायो आज, लगाएस बल्ला बल्ला स्टार्ट भयो क्या, अन्त गएँ पालिदिन्छु, माथि पुग्यो, अब म चाहिँ अब फेरि स्कुटी कुदाइदिनु भएर केटाहरूलाई हेल्प गर्दै लानुपर्ने चाहिँ, मै चाहिँ अब अलिक ठुलो हुनु चाहिँ त्यही
डिसएडभान्टेज चाहिँ त्यही हुँदोरहेछ. अहिले केही भयो, पानी पऱ्यो, मलाई स्कुटी कुदा, अब चाहिँ म पनि यहाँबाट लाग्दिएको. अब घर पनि आइपुग्यो दिपेश र सुपेशलाई बाई बाई है. मैले स्कुटी चाहिँ यहाँ राखिदिइसकेको छु हो. अब एकछिनबाट भेट्छु यहाँ, स्टिल बाई बाई गरेर. हालखबर केटाकेटीहरू के छ? घर आइपुग्यो, कमेन्ट आउँछ कम त बाटो छैन. तर मैले बिहान आधी कल्चर सबै गरेर गएको नि त गरे. अन्त के अन्त त्यो बोसो सरको भाँडा धुनु कति सङ्घर्ष हो कि होइन? ल भन, दामी दामी वक गर्नुपर्छ. राम्रो गरेको, राम्रो राम्रो गरेको, वक गरेको होइन. ए बजुको किचनमा भिडियो अपलोड हुँदैछ, प्र्याङ्क भिडियो, प्र्याङ्क छ गाइस, हेर्नु पऱ्यो. डु चेक आउट इन बजुको किचन. सधैँ मोमो भेट्थ्यो नि, आज चाहिँ प्र्याङ्क भेट्दैछ. मोमोमै प्र्याङ्क हो, म चाहिँ थिएन त्यतिखेर. खाने बेला म बाहिर घुमिरहेको हुन्थ्यो जहिले पनि. कभर हाल्नु गएको गाइस. तर मैले फोन चाहिँ किनेको छु, तर त्यो फोनमा मैले त्यो कभर किन्ने पैसा चाहिँ छैन है मेरोमा. फोनको कभर किन्ने पैसा चाहिँ छैन, कसम छैन, कसम छैन. सक्यो. अब यो कभर चाहिँ दिपेशले किनिदिन्छु भनिरहेछ. अब किनिदिन्छ होला के? छैन त छैन नि त होइन. भए पो छ भने पो छ भन्नु पनि सक्छ, छैन भने त छैन. ओ बो, हाम्रो पुगु चाहिँ यस्तो छ यहाँनिर. ल गाइस, अब आजलाई यति नै थियो है. मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है. अन्त नयाँ नयाँ जुडेको छ भने चाहिँ ग्राप ग्रुप पक्रेर त्यो बेल आइकन थिचिदिनुहोस् है. बाई बाई.